रवि लामी छाने द्वारा विशेष कार्यक्रम घोषणा। ब्लू बस देखि हरेक चार चार महीना में सार्वजनिक सुनवाई सम्म हुने। कोशी का मुख्यमंत्री थापा द्वारा शपथ ग्रहण। सभामुखबाट राजीनामा दिएका गौतम आर्थिक मामिला मंत्री। सेना में जागीर लगाइदिने भन्दै झंडे 15 लाख रुपया ठगी करने 8 जना पक्राउ। उपचार का क्रम में हुने हरेक मृत्यु को अडिट रिपोर्ट पठाउन स्वास्थ्य मंत्रालय को आग्रह। देवबाजी क्विंटल का क्विंटल तस्करी सुन सुन्नु भएको छ कि छैन ओलीले सोधे प्रश्न। फिल्म को कमाई सार्वजनिक गरेको प्रति असंतुष्टि जनाउने चलचित्र संघले लेख्यो बोर्डलाई पत्र। मन्त्री छनौटलाई लिएर नागरिक उन्मुक्ति पार्टी भित्र चर्को विवाद। पशुपति क्षेत्र विकास कोषले गर्यो मारवाडी सेवा समाजसँगको सम्झौता खारेज। माओवादी केन्द्रले भदौदेखि 3 महिनासम्म जनतासँग अभियान चलाउने। न्यायाधीश सिफारिस नगरी अवकाश हुँदैछन् प्रधान न्यायाधीश कार्की। रवि लामिछानेद्वारा नेपाल फर्कन चाहनेहरूका लागि जागिरको अफर, फ्री टिकटको व्यवस्था। बजेट निर्माणको संरचना कार्यशैलीमा रूपान्तरण गर्न जरुरी प्रधानमन्त्री प्रचण्डको भनाई। दीपक राजगिरी भन्छन् राजनीतिले बिस्तारै मान्छेलाई पशु बनाइरहेको जस्तो लाग्यो। लघु वित्त पीडितको गुनासो, पेन्सन मिल्छ भनेर लालच देखाए, अहिले किस्ता तिर्दा पनि ऋण घटेन। नाबतोलमा ठगी गर्ने 19,000 व्यापारीलाई कारवाही। धरानमा डेङ्गी नियन्त्रणका लागि विद्यालय बन्द। तनहुमा भरुवा बन्दुकले हानेर श्रीमतीको हत्या गरेको आरोपमा 1 जना पक्राउ। जुम्लामा लम्की स्किन रोगबाट 365 पशु मरेको जानकारी। निशुल्क उपचार गरिएका बिरामीको विवरण देखिने गरी टाँस्न मन्त्रालयको निर्देशन। पेट्रोल र डिजलको मूल्य बढ्यो, खाना पकाउने ग्यासको मूल्य घट्यो। र ट्रम्पमाथि तेस्रो आपराधिक अभियोग दर्ता, हुन सक्छ 20 वर्षसम्मको जेल सजाय। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। चितवन क्षेत्र नम्बर 2 दोस्रो पटक निर्वाचित भएको 100 दिनको अवसर पारेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न कार्यक्रम घोषणा गरेका छन्। क्षेत्र नम्बर 2 लक्षित कार्यकारी अधिकृतको नियुक्ति र पदस्थापनादेखि बिमा, स्वास्थ्य बिमा, महिलाहरूका लागि निःशुल्क बस, 65 वर्ष नागरिकका वृद्ध वृद्धका लागि घरमै पुगेर निःशुल्क स्वास्थ्य जाँच, नमुना विद्यालय निर्माण गर्ने लगायतका घोषणा गरेका छन्। निर्वाचित भएको 100 दिनसम्मको तयारीपछि उनले घोषणा गरेका कार्यक्रम, कार्यालय सञ्चालन, कार्यकारी अधिकृत जस्ता विषयले निर्वाचित क्षेत्रमा सांसदको खर्च बढाउने गरी सार्वजनिक भएका छन्। 32 सिटे निजी बसलाई मासिक 1,35,000 रुपियाँ भाडा तिर्ने गरी भाडामा लिएको सांसद रवि लामिछानेका सुकीय सचिव प्रकाश सिगदेलले जानकारी दिए। सो बसमा महिलाहरू मात्र चढ्न पाउने छन् र उनीहरूले बसको भाडा तिर्नु पर्दैन। भाडामा चल्ने बसको पुरानो स्वरूप रङलाई बदलेर राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ह नीलो रङ लगाइएको छ। स्वकीय सचिव सिगदेलका अनुसार हरेक दिन बिहान बस कालिका नगरको शक्तिखोरदेखि चल्न सुरु गरेर जुटपाने खोली सिमल पदमपुर हुँदै भरतपुर आउनेछ। भरतपुरको बाइस पार्क रोड सरकारी अस्पताल, 24 कोटी पुल्चोको बस पार्क, 24 कोटी पुल्चोको पोखरा बस पार्क, देवघाट ठिमुरा रामनगर बस पोखरा बस पार्क, पुल्चोको शिवघाट धर्मचोकको 24 कोटी अस्पताल रोग, हाकिमचोक बस पार्क लगायतका क्षेत्रमा घुमिरहने सुकीय सचिव सिगदेलले जानकारी दिए। बस रातिमा बास बस्न शक्ति खोर्ने जानेछ। बसमा चढ्ने महिलाहरूका लागि रवि लामिछानेको फोटो सहितको एक कार्ड दिइनेछ। सो कार्ड स्क्यान गरेपछि मात्र बसमा चढ्न पाइनेछ। यस्तो कार्ड सुरुको चरणमा 500 र पछि आवश्यकता अनुसार थप गरिनेछ। कार्ड मार्फत बसमा को चढे भन्ने कुराको रेकर्ड रहने सुकीय सचिव सिगदेलले बताए। बसभित्र आफ्ना गुनासा तथा सुझावहरू राख्न सुझाव पेटिका, सेनिटरी प्याड लगायतका सामग्रीहरू राखिने। बसका सिट कभर, घन्टी, चेन सहितको नीलो कपडाले बेरिएका छन्। बसभित्र रवि लामिछानेले गरेको अपिल बजिरहने व्यवस्था मिलाइएको छ। अहिले हाल एउटा मात्र बस चलाएर परीक्षण गर्ने र पछि आवश्यकता अनुसार बसहरू थप्दै लैजाने योजना रहेको सांसद
लामी छानेले बताएका छन्। लामी छाने निर्वाचन जितेको 100 दिनको अवसरमा गरिब तथा विपन्न नागरिकका लागि 5 लाख बराबरको स्वास्थ्य बिमा, 65 वर्ष माथिका उमेरका वृद्ध वृद्धा र अशक्तलाई घरमा गएर स्वास्थ्य जाँच गर्ने एक भ्यान सहितको चिकित्सकीय टोली पनि बनाएका छन्। एकजना MBBS चिकित्सक सहितको यस्तो टोलीले हरेक दिन विभिन्न टोलमा पुगेर स्वास्थ्य जाँच, पुग्ने अस्पतालसम्म लैजानका लागि सहयोग गर्ने तथा आवश्यक स्वास्थ्य सल्लाह समेत दिने। लामी छानेले बताए विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगार दिने कार्यक्रम सुनाए। सांसद लामी छानेले विदेशमा रहेका नेपालीलाई स्वदेशमा नै कामको अवसर दिन विभिन्न नीति संघ संस्थाहरूसँग कर्मचारीको माग मागेर त्यसलाई सार्वजनिक गरेका छन्। अहिले 100 जनालाई विभिन्न संस्थामा रोजगार दिने भनेर उनले विज्ञापन गरेका छन्। विभिन्न स्वदेशी तथा विदेशी पत्रिकामा विज्ञापन दिएको दावी गरेका लामी छानेले उनीहरूलाई निःशुल्क रूपमा नेपाल ल्याएर मासिक 40,000 देखि 1.5 लाख रुपियाँसम्म तलब दिने भनिएको छ। लामी छानेले सूचना कुन संघ संस्थाका लागि कामदार मागिएको हो भन्ने खुलाएका छैनन्। उनले निर्वाचनमा प्रतिबद्धता गरे अनुसार बेलायतबाट उच्च शिक्षा हासिल गरेर स्वदेश आएका कार्यकारी निर्देशकका रूपमा हेमन्त बराललाई छनौट गराएको जनाएका छन्। 400 भन्दा बढी आवेदनबाट अन्तर्वार्ता लिएर सूचना प्रवृत्ति तथा डाटा सेन्टर कन्सल्टेन्ट भएर काम गरेका बराल कार्यकारी अधिकृत बनाइएको लामी छानेले बताएका छन्। बरालले पाउने सेवा सुविधा के हुन् भन्ने बारेमा केही खुलाएका छैनन्। कालिका नगरपालिकाको चतुर्मुखी मावि र भरतपुर 1 को रामनगर माविको कक्षा 11 र 12लाई नमुना विद्यालय बनाउने कार्यक्रम पनि उनले घोषणा गरेका छन्। यी विद्यालयमा पढ्ने विद्यार्थीलाई काठमाडौँको बुढा नीलकण्ठ र पोखराको गण्डकी बोर्डिङमा पढ्नेसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने लक्ष्य आफूले लिएको लामी छानेले बताए। उनले पछि थप 1 विद्यालय पनि थपिने बताउँदै अहिले 11 र 12 कक्षाबाट सुरु भएपछि त्यसलाई 10, 9, 8 गर्दै कक्षा 1सम्म ल्याउने बताए। उनले निर्वाचन क्षेत्रमा इच्छा कामना गाउँपालिका 1 भारङमा रहेको आधारभूत राष्ट्रिय आधारभूत विद्यालय 1 देखि 7 को स्तर उन्नति गर्ने र कक्षा 12 सम्म आवासीय विद्यालय सञ्चालन गर्ने घोषणा गरे। लामी छानेले उपनिर्वाचनमा 54,176 मत ल्याएका थिए। त्यही मत बराबरको संख्यामा वृक्षारोपण गर्ने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। 1 मत बराबर 1 बिरुवा रोप्ने अभियानको सुरु गरिएको उनको भनाइ छ। हरेक 4 महिनामा विविध सरकारवालाहरूलाई राखेर सार्वजनिक सुनवाई गर्ने र पहिलो पटक भदौ 10 गते यस्तो कार्यक्रम राखिएको लामी छानेले जानकारी दिए। मासिक बस भाडा, त्यसको सञ्चालन, कार्यकारी अधिकृतको सेवा सुविधा, सम्पर्क कार्यालयको भाडा, चिकित्सक सहितको टोलीको भ्यानको खर्च, स्वास्थ्य बिमा कार्यक्रमको रकम, विद्यालयलाई नमुना बनाउने जस्ता कार्यक्रममा हुने खर्चको स्रोत के हुने भन्ने प्रश्न पनि खडा भएको छ। लामी छानेले समाजमा भएका स्रोतहरू, व्यक्ति, सङ्घ संस्था, दाताहरू, शुभचिन्तकहरूको साथ लिएर यी कार्यक्रम चलाउने बताए। उनले यस्तो चिज मान्छेको खल्तीबाट नभई व्यवस्थापन गर्ने कुरा मात्र भएको बताए। उनले पछि रकम कहाँबाट कति आयो भनेर सार्वजनिक गर्ने पनि बताएका छन्। सुदूरपश्चिम प्रदेशमा मन्त्रीको विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीभित्र असन्तुष्टि सिर्जना भएको छ। नाउपाको संसदीय दलको बैठकले रामेश्वर चौधरी र कैलाश चौधरीलाई सरकारमा पठाउन गरेको निर्णयलाई लिएर पार्टीभित्र असन्तुष्टि सिर्जना भएको हो। पार्टी नेतृत्वबाट मन्त्री बनाउने आश्वासन पाएपछि गत वैशाखमा प्रमुख सचेतकबाट राजीनामा दिएका प्रदेश सभा सदस्य लक्ष्मण किशोर चौधरीले असन्तुष्टि जनाएका छन्। यार गद्दार निकला, राजनीतिक पाखण्डवादको घोर भर्सना गरौँ, चौधरीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। चौधरीले आफ्नो स्ट्याटस मन्त्री छनौटको निर्णय प्रति लक्षित भएको बताए। संगठन एजेन्डाले बन्छ, व्यवहारले बिग्रिन्छ, राजनीतिक गर्छु भन्ने नाममा अखण्डवाद मौलायो, त्यसको विरोधमा मैले बोलेको हुँ। चौधरीले भने हाम्रो पार्टी नीति विधि तथा पद्धति अनुसार चल्न सकेका छैन, नीतिगत रूपमा मास्ने र अवसरबाट वञ्चित गराउने परिपाटी हावी भयो। चौधरीले 5 वर्षसम्म जनप्रतिनिधिविहीन भएको टिकापुरले अधिकार, पहिचान र विकासका लागि ठूलो क्षति बिहोरेको बताउँदै अहिले टिकापुरलाई पूर्वाग्रही व्यवहार गरिए विरोध गर्ने बताए। नागरिक उन्मुक्ति पार्टीले गत वैशाखमा मन्त्री बनाउने भन्दै संसदीय दलका नेता रामेश्वर चौधरी र प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीलाई पदबाट राजीनामा गर्न लगाएर जिम्मेवारी फेरेको थियो। उनीहरूको ठाउँमा संसदीय दलको नेता घनश्याम चौधरी र प्रमुख सचेतकको जिम्मेवारी खुसीराम चौधरीलाई दिएको थियो। संसदीय दलका नेता घनश्याम चौधरीले 1 मन्त्री र राज्य मन्त्री मात्र पाएकाले भागबण्डा मिलाउन समस्या भएको बताए। उनले रामेश्वर चौधरी र कैलाश चौधरीलाई सरकारमा पठाउने निर्णय सर्वसम्मत रूपले गरिएको बताउँदै अन्य प्रदेश सभा सदस्यहरूको पनि सम्मानजनक व्यवस्थापन गरिने बताए। हामी 7 जना प्रदेश सभा सदस्य छौँ, 7 जना मन्त्री बन्ने अवस्था नै छैन। हाम्रो पार्टीबाट 2 जना मात्र मन्त्री बन्ने हुन्, चौधरीले भने। उहाँ लक्ष्मण किशोर लगायतका सबै मान्यजीवहरूको पनि उचित व्यवस्थापन गरिन्छ, उनले भने। विवादास्पद अभिव्यक्ति दिएकी अधिवक्ता
भगवती पांडे शीतल पक्राउ परेकी छन्। दुई सत्ता अघि तामाङ मगर समुदाय का व्यक्ति दिएको उजुरी को आधार में उनलाई बुधवार बिहान पक्राउ गरिएको काठमाडौं प्रहरी परिषद का प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिए। पांडे ने प्राइम टीवी में प्रसारित अन्तर्वार्ता में मुस्लिम मगर तामाङ लगायत समुदाय को विवाह संस्कार लिएर गरेको टिप्पणी प्रति ती समुदाय आपत्ति जनाएका थिए। उनीहरूले पांडेलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग राखेर प्रदर्शन पनि गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा नबोलेको भन्दै नेपाली कांग्रेस प्रति प्रश्न गरेका छन्। सुन तस्करीका बारेमा एक दुई नेताले व्यक्तिगत रूपमा बोले पनि नेपाली कांग्रेसले स्वीकृत नगर्नु अचम्म लाग्दो विषय भएको उनले बताए। तुलसीलाल अमात्यको स्मृति दिवसका अवसरमा भएको कार्यक्रममा उनले नेपाली कांग्रेसले सुन तस्करीका बारेमा बोल्न नसकेको आरोप लगाए। म नेपाली कांग्रेसका सभापति शेरबहादुरजीलाई भन्न चाहन्छु, देउबाजी तपाईँले क्विन्टलका क्विन्टल सुन तस्करी को सुन्नु भएको छ कि छैन? ओलीले प्रश्न गरे केही गर्नु पर्छ कि पर्दैन? यस्तोमा ओलीले देउबाबाट आउने सम्भावित उत्तर भन्दै व्यङ्ग थपे। उहाँले भन्नु हुनेछ, म प्रचण्डको साथ छोड्दिन, म प्रचण्डलाई साथ दिन्छु, उहाँको त्यति हुन्छ। विमानस्थलको भन्सारबाट पास भइसकेको तस्करीको एक क्विन्टल सुन बरामद भएपछि नेकपा एमाले उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै आएको छ, तर यसबारेमा नेपाली काङ्ग्रेसले कुनै धारणा सार्वजनिक गरेको छैन। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई बुधबार साँझ प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख परशुराम खापुङले शपथ गराएका हुन्। यसअघि असार 21 मुख्यमन्त्री नियुक्ति भएका थापाले सभामुखको समेत समर्थन लिएर मुख्यमन्त्री बन्नु संविधान विपरीत भएको भन्दै उनको नियुक्ति बद्र गरिएको थियो। मङ्गलबार सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर उनको समर्थन पनि लिएर थापा मुख्यमन्त्री भएका थिए। मुख्यमन्त्री थापासँगै तीनजना मन्त्रीले पनि शपथ लिएका छन्। माओवादी केन्द्रका बाबुराम गौतम, आर्थिक मामिला तथा योजना मन्त्री, एकीकृत समाजवादीका कमल प्रसाद जबेगु भौतिक पूर्वाधार र नेपाली काङ्ग्रेसका प्रदीप सुनुवा र पर्यटन मन्त्री बनेका छन्। माओवादीका गौतमले बुधबार मात्र सभामुख पदबाट राजीनामा दिएका थिए। नेकपा माओवादीले आउँदो भदौ महिनादेखि 3 महिनासँग संगठन सुदृढीकरण अभियान चलाउने भएको छ। बुधबार सुरु भएको पार्टी केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दै भदौ असोज र कार्तिक महिनामा जनतासँग पार्टी अभियान चलाउने जानकारी गराए। त्यस्तै अभियानका क्रममा देशभरका सबै 6743 समिति गठन गर्ने, सबै जातीय मोर्चाले आफ्नो जनसङ्ख्याको कम्तीमा 10% संगठित गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यो अभियानमा सबै समिति डिजिटल बनाउने, वार्षिक कार्यतालिका बनाउने, मङ्सिरमा विधान सम्मेलन गर्ने, सचिवहरूले प्रदेशको जिम्मेवार लिने र सबै केन्द्रीय सदस्य वडा तहमा पठाउने पनि माओवादी पार्टीको योजनामा छ। यो समयमा विचार मिल्नसँग एकता गर्ने, एकतामा संख्या भन्दा विचारमा जोड दिने, कार्यकर्ता सामूहिक कोष बनाउने पनि अध्यक्ष प्रचण्डले बताएका छन्। उनले माओवादी केन्द्रले जितेका 122 स्थानीय तहलाई नमुना बनाउने पनि योजना सुनाए। फिल्मको कमाई सार्वजनिक गरेको प्रति फिल्म हल तथा वितरकको छाता संगठन नेपाल चलचित्र संघले आपत्ति जनाएको छ। फिल्मको कमाई सार्वजनिक गरेको प्रति असहमति जनाउँदै संघले चलचित्र विकास बोर्डलाई पत्र लेखेको छ। बोर्ड अध्यक्ष भुवन केसीले चलचित्र संघबाट प्रेषित पत्र प्राप्त भएको बताए। उहाँहरूले अर्काको धन सम्पत्तिको विवरण सार्वजनिक गर्न मिल्दैन भनेर पत्र लेख्नु भएको छ। अध्यक्ष केसीले भने, हामी बैठक बसेर उहाँहरूको पत्रको उपयुक्त जवाब दिनेछौँ। यसबारे कानुनी प्रावधान के छ त्यो पनि बुझ्छौँ। चलचित्र संघका कानुनी सल्लाहकार जयलाल भण्डारीले केही दिन अघि उक्त पत्र बोर्डलाई पठाइएको पुष्टि गरे। अर्काको फिल्मको कमाइ सार्वजनिक गर्नु बोर्डको कार्यक्षेत्र होइन, त्यसो गर्न मिल्दा पनि मिल्दैन। भण्डारीले भने, यसबारे पत्र पठाइएको छ, साथै चलचित्र संघले बोर्डको जवाफ हेरेर कानुनी उपचारमा जाने कि नजाने भने निर्केवल हुने पनि संघका एक सदस्यले बताए। चलचित्र विकास बोर्डले यस आर्थिक वर्षदेखि फिल्मको कलेक्सन सार्वजनिक गरिरहेको छ। मन्त्रालयसँग समन्वय गरेर कमाइ सार्वजनिक गरिरहेको बोर्डको भनाइ छ। बोर्डले गत असार मसान्तसम्म अघिल्लो आर्थिक वर्षमा प्रदर्शनमा आएका विदेशी र स्वदेशी फिल्मको कमाई पनि सार्वजनिक गरेको थियो। व्यक्तिको निजी व्यापारको तथ्याङ्क सार्वजनिक गर्न नमिल्ने भन्दै प्रदर्शक र वितरकले सुरुदेखि नै असन्तुष्टि जनाउँदै आएका छन्। तर चलचित्र विकास बोर्ड चाहिँ फिल्म क्षेत्र नाफा घाटाको व्यापार मात्र नभएर सांस्कृतिक तथा सृजनशील उद्योग पनि भएकाले कमाई सार्वजनिक गर्न मिल्ने बताउँदै आइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ताको फोहोरी खेलमा नलागी आन्दोलनका लागि सडकमा आउन आग्रह गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित स्वागत समारोहमा बोल्दै थापाले अध्यक्ष लिङ्गदेनलाई सो आग्रह गरेका हुन्। पार्टीको महाधिवेशनबाट पारित
मार्गदर्शन अनुसार सत्ता केन्द्रित नभई विचार र आदर्श केन्द्रित भएर राप्रपा अघि बढे, नेतृत्वमा पनि समस्या नहुने स्पष्ट पारे। थापाले भने संघीय गणतन्त्रको नाममा अहिले कायम रहेको भ्रष्ट व्यवस्थाका लागि जनआन्दोलनको विकल्प छैन। राप्रपाले सड़कमा आउने हिम्मत गरोस्, हामी सँगै आन्दोलनमा जान तयार छौँ, नेतृत्व समस्याको विषय हुँदैन। अध्यक्ष थापाले केशव बहादुर विष्ट, दुर्गा प्रसाई, किशोरी महतो लगायत विशिष्ट समूहमा रहेका व्यक्तिहरूलाई पनि एकताबद्ध गरेर आन्दोलनको आँधी बेहरी सिर्जना गर्ने अभियानमा संलग्न हुन आह्वान गरे। सो अवसरमा तत्कालीन संखुवा सभा जीविसका सभापति पदम केशर कार्की र प्रसाद जीविसा सभापति शम्भु चौरासियालाई थापाले दोसल्ला उडाई सम्मान समेत गरेका थिए। सरकारले पशुपति क्षेत्रमा मारवाडी सेवा समाजले कौडीको भावमा प्रयोग गर्दै आइरहेको जग्गाको सम्झौता खारेज गरेको छ। साथै भाडा पुनरावलोकन गरी सम्झौता गर्न 15 दिनको समय सीमा दिएको छ। पशुपति क्षेत्र विकास कोषको बैठकले यस्तो निर्णय गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। यो जग्गामा समाजले पशुपति धर्मशाला चलाइरहेको थियो। मारवाडी सेवा समाजले 2060 जेठ 9 गतेदेखि क्षेत्र विकास कोषको गौशालामा रहेको 9 रोपनी जग्गा वार्षिक 51,000 रुपियाँमा प्रयोग गर्दै आइरहेको थियो। धर्मशालाको नाममा शुल्क समेत लिँदै आएकोले जनस्तरमा यसको चर्को विरोध भइरहेको बेला कोषले भाडा पुनः मूल्याङ्कन गरी सम्झौता गर्न 15 दिनको म्याद दिने निर्णय गरेको हो। क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सम्बन्धित संस्थाले गरेको समाज सेवाको मूल्याङ्कन गर्दै नेपालको प्रचलित कानुन अख्तियार अनुसन्धान आयोगको निर्देशन र सर्वोच्च अदालतको फैसलाका आधारमा समय सापेक्ष सम्झौता र दीर्घकालीन समस्या समाधानका लागि बुधबार सम्मको सम्झौता खारेज गर्ने निर्णय गरेको बताएका छन्। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान र सर्वोच्च अदालतले समेत भाडा पुनः नवीकरण गर्न निर्देशन दिएको थियो। विभिन्न बहानामा मारवाडी सेवा समाजले उक्त निर्णय कार्यान्वयन गर्न आलटाल गरिरहेको मन्त्री किराँतीको सचिवालयले जनाएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले देशभर अनियमित नापतौल तथा नाप्ने तौलने यन्त्र प्रयोग गरी ठगी गर्ने 19,014 व्यापारीलाई कारवाही गरेको छ। विभागले आर्थिक वर्ष 2079-80 अवधिमा ठगी गरेको आरोपमा उनीहरूलाई कारवाही गरेको हो। विभागका महानिर्देशक दिनानाथ मिश्रका अनुसार पछिल्लो समय नापतौल यन्त्र मार्फत उपभोक्ता ठगी गर्ने क्रम बढेकाले विभागले विशेष निगरानी बढाएको छ। अनुगमनका क्रममा कतिपय व्यापारीले यन्त्रको दर्ता नभएको र दर्ता गरेका व्यापारीले पनि नवीकरण नगरेको पाइएको छ। महानिर्देशक मिश्रले भने विभागले समयमा अनुमति पत्र नदिँदा जाँच गराएका, नामसारी नगराएका र नापतोलमा घटबढी परेका व्यापारीलाई कारवाही गरेको हो। सबैभन्दा धेरै काठमाडौँ कार्यालयले कारवाही गरेको छ। काठमाडौँ कार्यालयले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट र रसुवामा नापतोलको अनुगमन तथा गल्ती गर्नेलाई कारवाही गर्दै आएको छ। गत आर्थिक वर्षमा काठमाडौँमा मात्र 11,491 व्यापारी कारवाहीमा परेका छन्। यस्तै पोखरामा 2,189, बुटोबोलमा 1,244, नेपालगञ्जमा 1,479, सुर्खेतमा 501 तथा धनगढीमा 1,026 कारवाहीमा परेका छन्। त्यस्तै सिलगढीमा 202, वीरगञ्जमा 1,436, जनकपुरमा 725, विराटनगरमा 2,406 र झापामा 1,334 व्यापारीलाई कारवाही गरिएको विभागका प्रवक्ता ज्योति जोशी भट्टले जानकारी दिए। गुणस्तर र नापतोलका नाममा उपभोक्तालाई ठगी गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने उनले बताए। कलाकार दीपक राजगिरीले राजनीतिले मान्छेलाई पशु बनाइरहेको जस्तो लागेको बताएका छन्। पछिल्लो समयको राजनैतिक परिस्थितिको विषयमा सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले यस्तो धारणा राखेका हुन्। एउटा समूहले अर्को समूहलाई भेडा भेडा भनेको सुन्दा राजनीतिले बिस्तारै मान्छेलाई पशु बनाइरहेको जस्तो लागेको उनको धारणा छ। त्यसलाई एउटा समूहले अर्को समूहलाई भेडा भनेको सुन्दा राजनीतिले बिस्तारै मान्छेलाई पशु बनाइरहेको जस्तो लाग्छ, दीपकले पोस्ट गरेका छन्।